जीवन पथ निर्देशक हृदय धर्म साक्षी हृदयस्थ विराजित पूज्य गुरुदेव उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनी मित्र बन्धु बान्धव यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै आउनुहोस् केही आध्यात्मिक ज्ञान चर्चामा प्रवेश गरौँ जन्म मरणको चक्रलाई जान्ने प्रयास गरौँ र प्र फेरि पनि नजन्मिनु परोस् र मानवको जीवन एकदमै सुन्दर र मुक्ति प्राप्त गर्न सक्ने योग ज्ञान साधन सिक्ने हामी प्रयास गरौँ र हाम्रा पौराणिक ग्रन्थहरूमा भनिएको पनि छ अस्ति जायते वर्धते विपरणमते अपक्षीयते विनश्यते यति षिकारयुक्त देह शरीर कि यो मान्छेको शरीर चाहिँ पहिले अस्ति भनेको आमाका गर्भमा थियौँ अस्ति जायते भनेको फेरि हाम्रो जन्म भयो अनि हामी वर्धते हामी बढ्न थाल्यौँ विपरिणामते हाम्रो विपरीत रूपरेखा हुन थाल्यो अनि अपक्षते भनेको हाम्रा शरीरका अङ्गहरू झर्न थाले आँखाले देख्न छोड्यो कानले सुन्न छोड्यो दाँत झर्न थाले अपक्षते विनशती भनेको यो शरीरको मृत्यु भयो अब भने त मान्छेको शरीर पाएर पनि यो तो भने, तब मुक्ति पाने साधन तर्फ जान पर्द यही संसार ना मानवीय जीवन में मा आएर अनि फेरि जन्मि पुनरअपि जननम पुनरापि मरणम पुनरापि पुनरा जननी जठरे सयनम खलो दुस्तारे कृपणा पाहे पा मुरारे पनि फेरी अनि पनि मरण अनि पनि गर्व तिर गई पर्नु त भने त्यो यस्तो परिस्थितिबाट मुक्ति पाउने साधन जान्नु पर्दछ किनकि मानवको देह त भाग्यले मात्र पाइन्छ नारायणको कृपा हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानव देह यो जगतमा पाइन्न भाग्य नभई यो त परमात्माको कृपाले भाग्यले मात्रै हामीले मानवको शरीर पाएका छौँ भने यस्तो सुन्दर मानवको देह पाएका छौँ भने त्यस्तै ज्ञान पनि त जान्नु पर्दछ त्यस्तो ज्ञान जान्यौन भने त हामी कसरी हामी मुक्ति पाउन सकौँला र मुक्तिको साधन सिक्नु पर्दछ र मुक्तिको साधन त गुरुको चरणमा गएर जानुपर्दछ किनकि भगवान विष्णुले प्राण प्रण भन्नुभयो कि म आफ्नै आपै साधन गर्दछु आफ्नै आपै जान्दछु भन्दछ भने चाहिँ त्यसको चाहिँ पतन हुन्छ अरे किनकि एवम् गुरुपदेसेन मनोनिश्चलता नहित न तो स्वेन प्रयत्न तद्विद नतनम भवेद अरे उसको पतन हुन्छ अरे के जो गुरुको आज्ञामा नमानिकन गुरुले दिएको ज्ञानलाई नजानिकन म आफ्नै जान्दछु र म आफ्नै आफै गर्दछु भनेर चाहिँ लाग्दछ भने त्यसको चाहिँ पतन हुन्छ अरे त्यसैले गुरुको चरणमा जानुपर्दछ र गुरुबाट ज्ञान सिक्नु पर्दछ किनकि हामीले ज्ञान कस्तो जान्नु पर्दछ भन्दाखेरि यो आत्मालाई उद्धार गर्ने ज्ञान जान्नु पर्दछ र किनकि यो हाम्रो आत्मा मानवको शरीरमा आज त छ सम्पूर्ण हामीले सुविधा पाएका छौँ तर भोलि यो आत्मा मानवको शरीरबाट निक्लेर जान्छै जान्छ हाम्रो शरीरबाट निक्लेर जान्छ गएपछि यो चाहिँ पशुको शरीरमा पशु भने आत्मा देह रहन्न नरको यो हुदा। गो पशु देह छिन्नै हुँदा गइगो लौ पशु देहमा यदि भने सर्वस्व भै विदा आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ्य रत्ति भर गरला के परमार्थ साधन हरे रोला पछि धर र अहिले त मान्छेको शरीरमा छौँ र यो आत्मा चाहिँ शरीरबाट निक्लेर गएर पशुको शरीरमा पसिदियो भने त त्यसैले त यो आत्माको ज्ञान जान्नु नै सबैभन्दा ठुलो ज्ञान हो आत्माको ज्ञान जानेपछि चाहिँ हामीले यो आत्मालाई पशुमा जान नपरोस् यो आत्मालाई उद्धार गर्ने तरिका जान्नु पऱ्यो त्यसैले भगवान् कृष्णले पनि भन्नुभएको छ अर्जुनलाई अर्जुन त मनलाई रोकेर धैर्य भएर परमात्माको चिन्तनतर्फ लाग त अर्जुन भन्दछन् कि चञ्चलमी मन कृष्ण प्रमाते बलभदृम तस्य अहम निग्रह मान्ने वायु रेव सुदुष्करम भलै म हावालाई बरु बाँधेर रा राख्न सक्दछु तर मेरो मन चाहिँ रोक्न सक्दिनँ किनकि मेरो मन सधैँ चञ्चल छ भनेर अर्जुनले भने तब भगवान् <coughs> कृष्णले सम्झाउँदै भन्नुभयो शनै शनै रूप रमे बुद्ध्या घृति धृतितया आत्मसस्तम्भन कृत्व दपि चिन्तयत आत्मालाई चाहिँ परमात्मासम्म पुग्ने जो बाटो छ चा, त्यसलाई चाहिँ जान्नलाई चाहिँ बिस्तारै बिस्तारै शनै शनै रूप रमे बुद्ध्या घृति धृतितया बुद्धि पनि लगाउनु अरे मन पनि लगाउनु चित्त पनि लगाउनु र यो सबैलाई लगेर आत्मामा जोडा आत्मामा जोडेपछि आत्माबाट परमात्मामा पुग्न पाइन्छ भएर कृष्णले अर्जुनलाई सम्झाउनु भएको छ यो गीतामा पनि छ र यसले गर्दाखेरि हाम्रो मनलाई पनि हामीले नियन्त्रण गर्नुपर्दछ र अनिखेर मर्ने साधन पनि हामीले सिक्नु पर्दछ र यो साधन भगवान् कृष्णले पनि स्पष्टसितले भनिदिनु भएको छ प्रयाण काले मनसा चलेन भक्तियुक्त योग बले नचैव भ्रुभुर मध्ये प्राण आवेश्यम् सततम परम परमपुरुष मुपैति दिव्यम् मर्नुभन्दा अगाडि भक्तियोग बलले प्राणलाई खिचेर भ्रिकुटीमा लगेर राख्नुपर्छ अरे अरे नि त्यो भ्रिकुटीमा प्रकाश दिव्य परम प्रकाशलाई देख्दै जसले शरीर छोड्छ त्यसको चाहिँ मुक्ति हुन्छ भन्नुभएको छ त्यसले गर्दाखेरि त हाम्रो मुक्तिको लागि त परम प्रकाश देख्नु पर्दछ र अनि गएर प्राणलाई लगेर रा भ्रिकुटीमा राख्ने तरिका सिक्नु पर्दछ त यो कहाँबाट सिक्न पाइन्छ कसले सिकाउँछ यो कुरो पनि त जान्नु पर्यो यसको विषयमा पनि त चिन्तन हुनु पर्यो त्यसैले त मानवको शरीरमा आज यस्तो जीवन सौभाग्य प्राप्त भएका छौँ र रा यस्तो राम्रो देह प्राप्त गरेका छौँ त्यसैले गर्दाखेरि हाम्रा पौराणिक ग्रन्थले भनेका छन् सम्पूर्ण अध्यात्म ज्ञान जान्नको लागि सत्सङ सुन्नु पर्दछ अरे भाग्योदयन बहुजन्म समर जितेन सत्सङ्ग मञ्च लभते पुषो यद अज्ञान हेतुकृत मोह मधकार नासाम विदाय हितोदयते विवेक भगवान्ले भन्नुभएको यो मैले भनेको होइन भागवतको महात्म्यले भनेको छ र यहाँ लेखिएको छ कि एक जन्मको होइन अनेकौँ जन्मका सत्कर्मले चाहिँ एक जन्मका होइन अनेकौँ जन्मका सत्कर्मले चाहिँ मानवको जीवन प्राप्त गरेर अनि सत्सङ्गको मञ्च प्राप्त गर्न पाउँछ अरे अनि यो जब सत्सङ्गको मञ्च हामीले प्राप्त गर्दछौँ तब मात्रै हामीलाई त्यो ज्ञानको बोध हुन्छ बिना सत्सङ्ग ज्ञानको बोध हुन सक्दैन र त्यसैले हामी सत्सङ सुन्ने गरौँ सत्सङ सुनेपछि चाहिँ मानसिक गति परिवर्तन हुन्छ यो मन चञ्चल मनलाई हामीले नियन्त्रण गर्नु छ यो चञ्चन मललाई नियन्त्रण गर्नको लागि अध्यात्म ज्ञानको सत्सङ्ग सुन्नु पर्दछ र अब सत्सङ्गले चाहिँ भने चाहिँ हाम्रो सङ्ग त हो सतसङ्ग सन् सं, सन्तका मुखबाट निश्रित वाणीलाई सुन्न थालेपछि मानसिक गति अप्ना आफै परिवर्तन हुन्छ र यसै अर्थमा हामीले यो कुरो सदैव चिन्तन गर्नुपर्दछ र परमात्माको चिन्तन नगरिकन सांसारिक जगतमा चिन्तनतर्फ लाग्यो भने त भगवान् कृष्णले भन्नुभएको छ यम यम वा पिस्मरण तजन्त्यन्ते कले कलेवरम तम तम वैवेतिक सदा तद्भावमा वित र जस्तो जस्तो परिकल्पना गर्दै शरीर छोड्दछ मान्छे त्यस्तै हुनुपर्छ यम यम वापी स्मरण मर्ने खेर जस्तो परिकल्पना गर्दै मान्छे मर्छ त्यस्तै हुनुपर्दछ अरे त्यसैले त हामीले मुक्ति पाउनको लागि पनि पहिलेदेखि नै अभ्यास गर्नु पऱ्यो र यो अभ्यास चाहिँ जस्तो चिन्तन परमात्माको गर्नु पर्यो तब हामी परमात्मा पुग्न पाउँछौँ त परमात्माको चिन्तन गर्नको लागि चाहिँ र परमात्माको नाम जान्नको लागि चाहिँ कुनै परमात्माको चाहिँ शब्द अर्थ नाम होइन अरे भगवान् कृष्णले र विष्णुले पनि यही भनेका छन् नि गडुर प्राण भगवान् विष्णुले भन्नुभएको छ अजपा नाम गायत्री योगिना मोक्षदायिनी मोक्ष दायि मात्रेण सर्व पापै प्रमोच्यते अझपा जाप नगर्ने नाम अरे त भन्नुको मतलब के हो त्यो यसको अर्थ के हो भने जाप नहुने भनेपछि त मुखले उच्चारण हुन नसक्ने ना नाम हो र यो कुरोलाई त भानुभक्तले पनि भनेका छन् है ओम्कार वाचक हो सबै जगतको अज्ञान अवस्थामा वाचक जब लिन आत्मामा जबलिन भयो औ मिन विश्वादि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि ओमकार वाचक चाहिँ उच्चारण गर्दछन् भने चाहिँ अज्ञानीले गर्न सक्छन् अरे ज्ञानीहरूले चाहिँ ओमकार उच्चारण पनि गर्न सक्दैन अरे ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा अरे अज्ञानीले मात्र उच्चारण गर्ने अज्ञानी अवस्थामा मात्रै अरे त ज्ञानोत्तर हुनसक्छ वाचक कहाँ <scooping language> लिनुहुन्छ आत्मैमा त ज्ञान पाएपछि त आत्मामा लिनुहुन्छ आत्मामा लिनु भएपछि त परमात्मा पुग्न पाउँछ नि त ऊ त र यो ज्ञान जान्नु पऱ्यो र यो ज्ञान चाहिँ आजको परिस्थितिमा र यो सिक्यौँ भने चाहिँ तब पो हामीलाई सुविधा हुन्छ नत्र भने त यो देह छोडेर कता जानुपर्छ केही थाहा छैन त्यसले गर्दाखेरि आत्म उद्धारको ज्ञानलाई चाहिँ हामीले अभ्यास गरौँ यही विषयमा बुद्धले पनि भनेका छन् है बुद्धको पनि एउटा प्रसङ्ग आउँछ उनले भनेका छन् ओनु हाँसो कि मानन्दो निचम्पलित सती न ओ सथ के हँसी मजाक गर्छौ हो भन्दैछन् हसी मजाक नगर ओनु हाँसो कि मानन्दो पज्जलिते सति सधैँ पतन हुन्छ अरे हाम्रो निचम्प पजलि तेसती न ओ नस हाम्रो चाहिँ आँखा बन्द गर्दाखेरि अन्धकार हुन्छ अनि परिपम न गवेश भित्र प्रवेश गर्यो भने चाहिँ दियो जलेको देख्न पाइन्छ अरे भनेपछि त हामी भित्रको जीवनको दियो कसरी जलेको देख्न पाइन्छ यो कुरो त सिक्नु पऱ्यो नि त भगवान् कृष्णले पनि यही भन्नुभएको छ योन्त सुख अन्तर आराम तथा ज्योतिरे भय सयोगी ब्रह्म निर्माणम दिगच्छति भगवान कृष्णले गीता भन्नुभएको हो कि भित्रै सुख छ भित्रै आराम छ भित्रै दिव ज्योति जलिरहेको हुन्छ र अनि भित्रै ममा पुग्ने पनि बाटो छ भन्नुभयो भनेपछि भित्रैको ज्ञान चाहिँ जान्नु पर्यो नि त अब बाहिरको ज्ञान जानेर केही लाभ हुँदैन किनकि अब बाहिरको त बाहिरकै जगत हो र यही विषयमा कृष्णले पनि भन्नुभएको छ ईश्वर सरभोता नृदि जो नतिष्ठी ब्राह्मण सरभोतानी यन्त्र निय ईश्वर परमात्मा चाहिँ ईश्वर परमात्मा चाहिँ के गर्नुहुन्छ अरे कहाँ बस्नुहुन्छ अरे भन्दाखेरि चाहिँ प्रत्येक भक्तको हृदयभित्र बस्नुहुन्छ ईश्वर सरभौतान मृदर जेनतिष्ठति भ्राम सरभौतानी हरेन कि भ्रामित व्यक्तिहरू चाहिँ बाहिर खोजी हुन्छन् अरे र भित्र चाहिँ परमात्मा कसरी बस्छन् र कसरी प्राप्त गर्न सकिन्छ यो ज्ञान पो जान्नु पर्यो त र हो पनि भागवतको महात्म्यमा एउटा बडा सुन्दर यस्तै सूत्र सूत्र छ भाग्योदयन बहुजन्म समर जितेन मैले अघि भने नि सत्सङ्ग मञ्च पुरुष हो या भै ठिक त्यसरी नै त भक्तको हृदयमा पनि भगवान् बस्नुहुन्छ अरे सकल भुवन मध्ये निर्वसम्र्भक्तिरेखा हरिरपी निज सर्वथातो विहाय प्रविशति प्रविसति साम भक्तिसूत्रोपन भक्ति रूपी सूत्रबाट चाहिँ भगवान चाहिँ भक्तकै हृदयमा आउनुहुन्छ अरे सकल भुवन मध्ये निर्धन स्वपी धन्य अरे त्यो गरिबभन्दा गरिब भए पनि त्यो सबैभन्दा धन्य हो अरेऊ सबैभन्दा राम्रो अरेऊ सबैभन्दा श्रेष्ठ हो अरे सकल भुवन मध्ये निर् धन्य निवस तिर्थी तेश श्री हरिर्भक्तिरेखा हरिरपिनिजलोकम सर्वथा तो विहाय प्रविशति तिर्थी तेशम भक्ति र भगवान् चाहिँ भक्तका हृदयमा आउनुहुन्छ अरे र यसले गर्दाखेरि भगवान्लाई हामी जान्ने मुक्ति पाउने साधन सिकौँ र गरौँ यही कुरो गुरुबाट जान्ने प्रयास गरौँ